चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ बोर्ड अध्यक्षका लागि आवेदन दिएका मध्ये नरेश कुमार पौडेलले बिहिबार अदालतमा केसी विरुद्ध रिट दायर गरेका हुन् सर्वोच्चको वेबसाइटमा भुवन विरुद्ध रिट दर्ता भएको उल्लेख छ अध्यक्ष पदमा आवेदन दिएका अन्य फिल्म कर्मीहरूको समर्थनमा निर्देशक समेत रहेका पौडेलले रिट निवेदन दिएको जानकारी प्राप्त छ बोर्ड अध्यक्षमा नियुक्त हुन भुवन केसीको योग्यता नपुग्ने भन्दै पौडेलले मन्त्री परिषदको निर्णय खारेजीको माग गर्दै रेड दर्ता गरेका हुन् तालुकवाला निकाय सूचना तथा संसार मन्त्रालयले अध्यक्ष पदमा आवेदन दिन जारी गरेको सूचनामा प्रवीणता प्रमाणपत्र वा सो सराह उत्तीर्ण गरी फिल्म उद्योगमा कम्तीमा बिस वर्षसम्म कार्य गरेको हुनुपर्ने उल्लेख थियो केसीले परिणतता प्रमाणपत्र उत्तीर्ण नगरेको भन्दै पौडेलले मुद्दा हालेका हुन् र सर्वोच्च स्रोतका अनुसार मुद्दाको विषयमा सोमबार प्रारम्भिक सुनवाई हुनेछ भुवन केसीलाई साउन नौ गते बसेको मन्त्री परिषदको बैठकले दुई वर्षको लागि चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको थियो र भुवनसँगै अध्यक्ष पदको लागि अरुण कुमार प्रधान दीपक श्रेष्ठ नरेश पौडेल निर्मल राज ढकाल मनिष पण्डित सम्झना उप्रेती र उनियार सुचित्रा श्रेष्ठ सुशील पोखरेल र सुषमा कार्कीले आवेदन दिएका थिए